नमस्कार साथीहरु, वेलकम ब्याक टु अवर न्यू भिडियो। सो आजको भिडियोमा तपाईलाई धेरै स्वागत गर्न चाहन्छु। सो आजको भिडियोमा चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ 5th सेमेस्टरको भ्यालुएसन भन्ने च्याप्टरको चाहिँ एस्टिमेट एन्ड कस्टिङबाट चाहिँ यो च्याप्टरको चाहिँ इम्पोर्टेन्ट नोट लिएर उपस्थित भइसकेका छौँ। यसमा चाहिँ मैले यो च्याप्टरहरुको चाहिँ सबै नोटहरु समेट्ने कोसिस गरेको छु। त तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु भने चाहिँ राम्रोसँग बुझ्नुहुन्छ र यो नोट बुझ्नु भने चाहिँ तपाईले एक्जाममा चाहिँ 4 देखि 24 मार्क्ससम्म चाहिँ यो सोध्ने गर्छ। यदि चाहिँ तपाईले सिम्पली ल्याउन सक्नुहुन्छ, यसबाट चाहिँ न्युमेरिकल पनि सोध्ने गर्छ, सर्ट नोट पनि सोध्ने गर्छ र लङ क्वेशन पनि सोध्ने गर्छ। सो ढिला नगरिकन चाहिँ आजको यो भिडियो हामी स्टार्ट गरौँ। र सबभन्दा पहिला हामी बुझ्छौँ भ्यालुएसन भनेको के हो त। भ्यालुएसन भनेको चाहिँ भ्याल्यु निकाल्नु है। कुनै पनि एउटा प्रोपर्टीको हामीले चाहिँ फिक्स प्राइस निकाल्नु अथवा फेयर प्राइस निकाल्नुलाई हामी त्यो प्रोसेसलाई चाहिँ हामी भ्यालुएसन भन्छौँ। अब यहाँ इन्ट्रोडक्सनमा हेर्नुपर्दा चाहिँ भ्यालुएसन इज द टेक्निक अफ डिटरमाइनिङ द फेयर प्राइस अफ भ्याल्यु अफ अ प्रोपर्टी है। प्रोपर्टीको चाहिँ फेयर प्राइस निकाल्नु पर्यो। सच एज बिल्डिङ, फ्याक्ट्री, स्ट्रक्चर, ल्यान्ड इटिसी, यिनीहरूको चाहिँ हामीले भ्यालुएसनमा चाहिँ यिनीहरूको चाहिँ फिक्स प्राइस निकाल्नु पर्यो, त्यसलाई चाहिँ हामी भ्यालुएसन भन्छौँ है। अब अर्को वर्डमा भन्नुपर्दा it can also be defined as the art of assessing the present value of property to start a time. The value of property depend upon its location. अब त्यो चाहिँ यसको चाहिँ भ्याल्यु चाहिँ कसरी डिपेन्ड गर्ला भने लोकेसन, लाइफ, मेन्टेनेन्स, बैंक इन्ट्रेस्ट इटिसी है। अब त्यो चाहिँ राम्रो लोकेसनमा छ, सहर बजारतिर छ भने त्यसको भ्याल्यु अभियसली बढी होला अथवा त्यसको चाहिँ रेट बढी होला। त्यस्तै गाउँतिर छ भने चाहिँ कम होला। त्यस्तै अब लाइफ कति छ त्यसको, 100 इयर, 25 इयर, 75 इयर त्यस्तो है। अब त्यसमा पनि डिपेन्ड गर्ला। त्यस्तै मेन्टेनेन्स कस्तो भएको छ अनि ब्याङ्क इन्ट्रेस्ट चाहिँ कस्तो दिएको छ, तिनीहरूमा चाहिँ यसको यो चाहिँ डिपेन्ड गर्ने गर्छ है। अब चाहिँ यसको पर्पजहरू के छन्, यसको उद्देश्यहरू के छन्, भ्यालुएसन किन गरिन्छ त भन्न खोज्यो है। अब किन गरिन्छ भने फर बाइङ एन्ड सेलिङ प्रोपर्टी। अब हामी चाहिँ कुनै पनि प्रोपर्टीलाई अथवा मानव घरलाई एउटा बाई गर्दैछौँ भने चाहिँ त्यसको चाहिँ पहिला हामीले कसरी बाई गर्ने त, त्यसको भ्याल्यु कसरी निकाल्ने। हामी 1 करोडमा घर बनाएको भन्दाखेरि 1 करोडमा त बेच्न पाएन। त्यसको डिप्रिसिएसन निकाल्नु पर्यो, कति ह्रास भएको छ त्यो निकाल्नु पर्यो है। त्यसमा मेन्टेनेन्स कस्तो भएको छ, कस्तो लोकेसनमा छ, अनि पहिलाको त्यसको ल्यान्डको भाउ कति थियो, अहिलेको भाउ कति, त्यो सबै कुरा समेटेर चाहिँ हामी जुन बाइङ अनि सेलिङको लागि चाहिँ भ्यालुएसन गर्ने गर्छौँ है। त्यस्तै टु डिटरमाइन द ट्याक्स अफ प्रोपर्टी। अब त्यो प्रोपर्टीको चाहिँ कर कति छ। त्यस्तै रेन्ट इज फिक्स एट सर्टेन पर्सेन्टेज अफ एमाउन्ट अफ भ्यालुएसन। वेन लोन आर टेकन अगेन्स्ट सेक्युरिटी अफ द प्रोपर्टी इज भ्यालुएसन इज रिक्वायर्ड। वेन अ प्रोपर्टी इज एक्वायर्ड बाई ल, compensation is paid the owner for which valuation is required. Valuation of property is required for insurance है। अब यो सबै कुराको लागि जस्तो अब हामीले कुनै चाहिँ सेक्युरिटीको अगेन्स्ट कुनै चाहिँ लोन लिँदैछौँ त्यो बेला पनि चाहियो। त्यस्तै अब इन्सुरेन्सको लागि चाहियो। भ्यालुएसन चाहिँ हामीले अन्य कुराको लागि चाहियो त्यस्तै है। अब सेलिङ अनि बाइङको लागि भयो, ट्याक्सको लागि, कर तिर्नको लागि हो, भाडाको लागि, त्यो सबै कुरा हेर्नुको लागि चाहिँ हाम्रो यो भ्यालुएसन चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। अब त्यस्तै यसको प्रिन्सिपलहरू चाहिँ हामी हेर्ने गर्छौँ। अब प्रिन्सिपल भनेको चाहिँ अब प्रिन्सिपल हेरौँ है त। कस्ट एन्ड भ्याल्यु डिपेन्ड्स अपन द सप्लाई एन्ड डिमान्ड अफ प्रोपर्टी है। यसका सिद्धान्तहरू चाहिँ यिनी भयो। कस्ट एन्ड भ्याल्यु डिपेन्ड्स अपन इट्स डिजाइन, स्पेसिफिकेसन, मेटेरियल युज्ड एन्ड लोकेसन। अब चाहिँ यसका सिद्धान्तहरू चाहिँ कस्तो छ भन्दाखेरि अब कस्ट चाहिँ त्यसको डिजाइन राम्रो छ भने स्पेसिफिकेसन, मेटेरियल चाहिँ कस्तो युज भएको छ त्यो अनुसार चाहिँ त्यसको कस्ट पनि इन्क्रिज अथवा डिक्रिज होला। त्यस्तै मनी हेज टाइम भ्याल्यु। भ्याल्यु डिपेन्ड्स अपन द एज अफ प्रोपर्टी एन्ड इट्स फिजिकल कन्डिसन। कस्ट एन्ड भ्याल्यु भेराइज विथ द पर्पज अफ भ्यालुएसन। प्रेजेन्ट एन्ड फ्युचर युज अफ एनी प्रोपर्टी सुड बी कन्सिडर्ड वाइल डुइङ भ्यालुएसन भनेको चाहिँ यसका सिद्धान्तहरू चाहिँ यो भयो त। अब भ्यालुएसन चाहिँ किन गरिन्छ भन्ने कुरा चाहिँ हामीले पर्पजमा पढ्यो। अब चाहिँ यो सिद्धान्त भयो। त्यस्तो अब यसमा चाहिँ कुन कुन फ्याक्टरहरूले चाहिँ एफेक्ट गर्छन् त, कुन कुन फ्याक्टरहरूले चाहिँ प्रभाव पार्छन् भन्ने कुरा चाहिँ फोर्स अफ डिमान्ड एन्ड सप्लाई, राइज इन पपुलेसन, कस्ट अफ कन्स्ट्रक्सन, एबनर्मल कन्डिसन द्याट इज कोरोना है। अब यो चाहिँ मैले इक्जाम्पलको लागि लेखिदिएको भनेको चाहिँ अब कुनै कुरा चाहिँ डिमान्ड अथवा सप्लाई छ। जस्तै अब मलाई चाहिँ एउटा घरको डिमान्ड छ, त्यस्तो त्यसले चाहिँ मानौँ त्यो घर चाहिँ 1 करोडमा त्यो बेच्ने भएको छ, 1 करोडमा चाहिँ त्यसको भ्यालुएसन गरेको छ भने मानौँ त्यो घरलाई चाहिँ मैले छिटोभन्दा छिटो डिमान्ड भएको छ, म त्यसलाई 1 करोड 10 लाख दिएर पनि किन्न सक्छु भने त्यसमा पनि डिपेन्ड गर्ने भयो। त्यस्तै अब पपुलेसन, यो चाहिँ सजिलो छ। पपुलेसन राइज भयो भने चाहिँ यसको एफेक्ट गर्छ यसले। अनि कन्स्ट्रक्सन कस्ट बढी भयो अथवा कम भयो भने चाहिँ यसले एफेक्ट गर्छ। त्यस्तै एबनर्मल कस्ट जस्तै कोरोना, कुनै पनि अब रोगहरू, बिरामीहरूको कारणले चाहिँ यसमा एफेक्ट गर्ने गर्छ है त भ्यालुएसनमा। त्यस्तै अब यसपछि हामी टेक्निकल टर्महरू पढ्छौँ। यसमा चाहिँ धेरै प्रकारको टेक्निकल टर्महरू रहेका छन्, 7-8 प्रकारको। सबभन्दा त्योमा चाहिँ पहिला हामी बुक भ्याल्यु पढ्छौँ है त। बुक भ्याल्यु, मार्केट भ्याल्यु,
एसएसडी भ्याल्यु यिनीहरू छन्। बुक भ्याल्यु भनेको चाहिँ इट इज डिफाइन्ड एज द भ्याल्यु अफ प्रोपर्टी सोन इन द एकाउन्ट बुक इन द्याट पर्टिकुलर इयर द्याट इज ओरिजिनल कस्ट माइनस टोटल डिप्रिसिएसन टिल द्याट इयर। बुक भ्याल्यु भनेको चाहिँ अब हाम्रो कुनै घर चाहिँ बनाउनमा मानौँ 1.5 करोड लागेको छ, तर त्यो घरको चाहिँ हालसालको प्राइस त्यसमा लागेको मेटेरियल चाहिँ बुकका अनुसार अथवा यो प्रोपर्टी त्यो कसरी बेच्ने भने चाहिँ अलग्गै फिक्स रेट हुन्छ। हामीले त्यही रेटमा बेच्नुपर्छ भने चाहिँ त्यसलाई चाहिँ बुक भ्याल्यु भन्छौँ। बुक भ्याल्युको चाहिँ एउटा फर्मुला रहेको छ कसरी निकाल्ने भन्ने कुरा। बुक भ्याल्यु इज इक्वल टु ओरिजिनल कस्ट माइनस टोटल डिप्रिसिएसन टिल द्याट इयर र Thus, book value of property gradually reduced at a constant amount year after year up to limit of scrap value। चाहिँ इयरली घट्दै जाने है, यो चाहिँ मैले लेखिदिएको छु, इयरली घट्दै जाने। त्यस्तै अर्को कुरा गर्छौँ मार्केट भ्याल्यु। अब बुक भ्याल्यु भनेको चाहिँ बुझिसक्यो। मार्केट भ्याल्यु भनेको चाहिँ जुन भ्याल्यु चाहिँ मार्केटमा चलेको छ त्यो भ्याल्यु चाहिँ बुकमा जस्तो सुकै होस् मतलब भएन, तर त्यो भ्याल्यु चाहिँ मार्केटमा चाहिँ कसरी चलेको छ, त्यस्तो घरको त्यस्तो मेटेरियल युज भएको कुनै पनि प्रोपर्टीहरूको चाहिँ त्यसको कसरी मार्केटमा चाहिँ कसरी भ्याल्यु छ भने त्यसमा चाहिँ हामीले क्रय अथवा बिक्री अथवा किन्ने काम गर्छ भने चाहिँ त्यसलाई चाहिँ मार्केट भ्याल्यु भन्ने। मार्केट भ्याल्यु अफ प्रोपर्टी इज द अमाउन्ट विच क्यान बी अब्टेन्ड बाई एनी पर्टिकुलर टाइम फ्रम ओपन मार्केट इफ द प्रोपर्टी इज पुट फर सेल। द मार्केट भ्याल्यु विल डिफर फ्रम द टाइम टु टाइम है। यस्तै एसएसडी भ्याल्यु छ। It is the value of property recorded in register of municipality in order to determine the amount of municipal tax। अब त्यस्तै चाहिँ यहाँ इक्जाममा सोध्ने भनेको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ यो हो है त। अब धेरै पटक सोधेको पनि हो। बुक भ्याल्यु अनि मार्केट भ्याल्युको चाहिँ डिफ्रेन्स छ। यहाँनिर चाहिँ बुक भ्याल्यु पनि पढ्यो र मार्केट भ्याल्यु पनि पढ्यो। अब यो दुईटाको डिफ्रेन्स चाहिँ के छ यहाँ तपाईँले चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। बुक भ्याल्यु भने द भ्याल्यु इज फिक्स्ड बाई रेट अफ डिप्रिसिएसन। द भ्याल्यु इज फिक्स्ड बाई बायर है। अब बुक भनेको चाहिँ कसरी चाहिँ कति पर्सेन्ट चाहिँ त्यसको ह्रास हुने, अब वर्षै पछि कति पर्सेन्ट चाहिँ त्यसको डिप्रिसिएसन हुँदै जान्छ त्यो अनुसार चल्नु भने चाहिँ बुक भ्याल्यु खासमा भन्नुपर्दा चाहिँ। मार्केट भ्याल्यु भने चाहिँ अब मार्केटमा चलेको प्राइस अनुसार अब बायरले चाहिँ कसरी भन्छ ल मलाई यतिमा फाइदा मलाई हुन्छ यतिमा हजुरलाई हुन्छ यो रेट राखौ भने जुन चाहिँ बायरले एउटा चाहिँ त्यो सौदा गर्छ त्यसलाई चाहिँ हामी मार्केट भ्याल्यु भन्छौँ है त। द भ्याल्यु कान्ट बी हायर ड्युरिङ द सब्सिक्वेन्ट year even to increase in price। The value may be higher during the subsequent year even due to increase in price। Book value is not applicable in case of land। यो अलिकति तलमाथि भएको थियो। This is applicable to any type of property है। मार्केट भ्याल्यु चाहिँ जुन टाइप अफ प्रोपर्टीमा पनि एप्लाई गर्न सकिन्छ है। अब बायरले त जति सक्दो आफूले घटाउन खोज्ने हो नि त्यसको प्राइस हो, त्यसैले चाहिँ जुनमा पनि एप्लाई गर्न सकिन्छ, तर बुक भ्याल्यु चाहिँ फिक्स्ड हुन्छ है त। यत्तिकै प्राइस भनेर भनेको छ यत्तिकै भ्याल्यु भनेर भनेको छ त्यसलाई चाहिँ घटाउनु बढाउनु मिल्दैन। द भ्याल्यु मे बी कन्स्टेन्ट फर अ इयर। अब यो चाहिँ वर्षमा चाहिँ चेन्ज हुने गर्छ, वर्षैभरि चाहिँ यो एक ट्रान्सफर आउँछ भनेपछि द भ्याल्यु कान्ट बी कन्स्टेन्ट फर अ इयर। बायरले चाहिँ जति बेला पनि यसलाई चाहिँ घटबढ गर्न सक्छ। इट इज कन्सिडर्ड फर एकाउन्ट बुक अफ कम्पनी। इट इज कन्सिडर्ड फर भ्यालुएसन। ल अब हामीले चाहिँ यहाँनिरसम्म चाहिँ तीनवटा टेक्निकल टर्म पढ्यौँ, बुक भ्याल्यु, मार्केट भ्याल्यु, एसेस्ड भ्याल्यु भने यो चाहिँ इम्पोर्टेन्ट हो कि याद गर्नु होला। त्यस्तै अब अलिकति अझै रहेको छ 9-10वटा चाहिँ। अब चाहिँ कुरा गर्छौँ स्क्रैप भ्याल्यु। स्क्रैप भ्याल्यु चाहिँ जनरली चाहिँ 10% अफ टोटल कस्ट है, यति याद गर्नु होला। टोटल कस्टको चाहिँ 10% लिन्छौँ हामी स्क्रैप भ्याल्युमा चाहिँ। स्क्रैप भ्याल्यु इज द भ्याल्यु अफ डिसमेन्टल्ड मेटेरियल फर बिल्डिङ वेन द लाइफ इज ओभर एट द एन्ड अफ युटिलिटी पिरियड। The scrap value of a building is about 10% of the total cost of construction। भरि चिज हामीले पहिला नै भनिसक्यौँ। त्यस्तै salvage value छ। Salvage value is the value at the end of utility period without being dismantled। For example, a machine after the completion of its usual span of life or when it becomes uneconomical it may be sold or salvage value है। अब कुनै कुराको चाहिँ हामीले युज गरिसक्यौँ अन्तिममा चाहिँ जुन त्यसको चाहिँ युज भइसक्यो भने चाहिँ त्यसलाई चाहिँ हामी अब कस्तो भ्याल्युमा बेच्छौँ त हो त्यो भ्याल्युलाई चाहिँ हामी सेल्भेज भ्याल्यु भन्छौँ है। अब त्यस्तै लिक्विडेसन भ्याल्यु भने चाहिँ यसलाई चाहिँ मैले सजिलोको लागि फोर्स भ्याल्यु पनि लेखिदिएको छ। यो पनि भनेर आउँछ कति बेला। फोर्स भ्याल्यु भनेको चाहिँ when the property is sold at lower price than that of market value due to financial difficulty it is known as liquidation value है। अब जति बेला चाहिँ मार्केटमा चाहिँ त्यो त्यसको प्राइस मानौँ 20 लाख चलेको छ कुनै एउटा प्रोपर्टीको, तर अब कुनै मान्छेले चाहिँ फाइनेन्सियल डिफिकल्टिजहरूले कुनै अथवा फोर्स अथवा फाइनेन्सियल डिफिकल्टिजहरूले चाहिँ त्यसलाई सस्तोमा बेच्नु पर्ने अथवा छिटो सरिको गर्नुको लागि सस्तोमा बेच्नु पर्ने हुन्छ मार्केट भ्याल्यु भन्दा, हो त्यसलाई चाहिँ हामी लिक्विडेसन भ्याल्यु अथवा फोर्स भ्याल्यु भन्छौँ।
त्यस्तै 7 नम्बरमा कुरा गर्छौँ हामी मोनोपोली भ्याल्यु है। मोनोपोली भ्याल्यु भन्दा द सर्टेन प्रोपर्टी पोजेस स्पेसल एडभान्टेज विथ रिस्पेक्ट टु एडजोइनिङ प्रोपर्टी ड्यु टु इट्स लोकेसन साइज सेफ इटिसी द अनर अफ प्रोपर्टी मे डिमान्ड हाई प्राइस सच भ्याल्यु इज नोन एज मोनोपोली भ्याल्यु है। अब कुनै ठाउँको प्राइस चाहिँ जस्तै एउटा कुनै फिक्स एउटा ल्यान्डको प्राइस चाहिँ मानौँ 20 लाख थियो, त्यसपछि त्यो ठाउँमा कुनै विकासका कार्यहरू भए, जस्तै अब कुनै त्यो ठाउँमा नयाँ नयाँ रोडहरू बन्यो, नयाँ नयाँ विकासका कार्यहरू भयो चाहिँ त्यो ठाउँको भ्याल्यु अटोमेटिक बढ्यो भने चाहिँ अनरले चाहिँ त्यो मार्केटमा चलिरहेको भ्याल्युभन्दा त्यो भ्याल्युले अभियसली बढाउँछ, किनभने चाहिँ त्यो ठाउँमा चाहिँ भ्याल्यु बढ्ला भनेर चाहिँ त्यसले आफ्नो हिसाबले चाहिँ भ्याल्यु बढाउँछ भने चाहिँ बढाएर बेच्न खोज्छ भने चाहिँ त्यसलाई चाहिँ हामी मोनोपोली भ्याल्यु भन्छौँ। त्यस्तै 8 नम्बरमा कुरा गर्छौँ सेडिमेन्टल भ्याल्यु। समटाइम्स ओनर डज नट डिजायर टु सेल प्रोपर्टी इभन आफ्टर द बायर अफर मच मोर प्राइस देयर मार्केट भ्याल्यु सच भ्याल्यु इज कल्ड सेडिमेन्टल भ्याल्यु है। सेडिमेन्टल भ्याल्यु पनि धेरै पटक सर्ट नोटमा सोधेको क्वेसन हो र लङ क्वेसनमा पनि सोध्ने गर्छ 2 नम्बरमा है। अब यो चाहिँ भ्याल्यु कस्तो, सेडिमेन्टल भ्याल्यु भनेको कस्तो भने चाहिँ इमोसनल भनेर चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। अब जस्तै कुनै ल उदाहरणको लागि बाउबाजेको सम्पत्ति है त, अब कुनै ओनरले चाहिँ ल मेरो पुर्खादेखि चलिआएको सम्पत्ति हो, यसले चाहिँ म बेच्न चाहँदैन भने जुन इमोसनल देखाउँछ, त्यसमा चाहिँ इमोसन देखाउँछ, त्यसले चाहिँ बढी मार्केटमा चलिरहेको भ्याल्युभन्दा पनि बढी कुनै काम गर्छ भने बढी भ्याल्युमा किन्दा पनि त्यसले चाहिँ त्यो कुरालाई बेच्दैन, त्यो प्रोपर्टीलाई बेच्न खोज्दैन भने सेल गर्न खोज्दैन भने त्यसलाई चाहिँ हामी सेडिमेन्टल भ्याल्यु भन्छौँ। त्यस्तै अन्तिममा आएर चाहिँ इयर पर्चेज हो। इयर पर्चेज इट इज डिफाइन्ड एज द क्यापिटल सम रिक्वायर्ड टु इन्भेस्ट इन अर्डर टु रिसिभ एन्युटी अफ ₹1 एट सर्टेन रेट अफ इन्ट्रेस्ट है। अब इयर पर्चेज भनेको चाहिँ यसको फर्मुला वाइपी इयर पर्चेज इक्वल टु 100 अपन रेट अफ इन्ट्रेस्ट रहेको छ। यसलाई चाहिँ मैले यहाँनिर चाहिँ सजिलोको लागि लेखिदिएको छु। अब कुनै प्रपर्टी बेचे बापत भएको फाइदा है, यो भनेको कुनै प्रपर्टी बेचे बापत भएको जुन फाइदा हुन्छ त्यसलाई चाहिँ हामी इयर पर्चेज भन्छौँ। अब ₹1 प्रति दरमा कमाउन लाग्ने टाइम है, यो चाहिँ कस्तो भने चाहिँ अब हामीले चाहिँ त्यो एक वर्षमा चाहिँ जुन त्यो बेचेका छौँ त्यसमा चाहिँ जुन हामीलाई फाइदा भएको छ त्यसलाई चाहिँ ₹1 प्रति दरमा जुन कमाउन लाग्ने टाइम हुन्छ त्यसलाई चाहिँ हामी इयर पर्चेज भन्छौँ है त। हो यो 9वटा भनेको चाहिँ हाम्रो टेक्निकल टर्महरू थिए है। यो 9वटा भनेको चाहिँ टेक्निकल टर्महरू थिए। सरी एउटा अझै रहेछ है 10वटा आउटगोइङ भन्ने। अब आउटगोइङ आर द एक्सपेन्सेस ह्यापन आफ्टर द कन्स्ट्रक्सन अफ बिल्डिङ। द भेरियस एक्सपेन्सेस आर taxes 25% of building cost, repair and maintenance cost 5% of building cost, management cost 5% of building cost, miscellaneous 2% of building cost। अब यो चाहिँ हाम्रो न्युमेरिकलमा चाहिँ काम लाग्ने भ्याल्यु हो, यसलाई चाहिँ नोट गरेर राखिदिनु होला। त्यस्तै अब सिङ्किङ फन्ड भन्ने छ, यो पनि इक्जाममा धेरै पटक सोधेको क्वेसन हो है त, इक्जाममा धेरै पटक सोधेको क्वेसन हो यो पनि। सिङ्किङ फन्ड भनेको द फन्ड विच इज ग्रेजुअली एक्युमुलेटेड बाई वे of annual deposit of the reconstruction of property at the end of useful life is known as sinking fund. The main objective of creating sinking fund is to collect sufficient money to meet the cost of reconstruction. It can be calculated as अब sinking fund भनेको चाहिँ के भन्दाखेरि जुन चाहिँ हाम्रो कन्स्ट्रक्सन गर्नमा खर्च लागेको छ त्यही खर्चमा चाहिँ त्यही खर्चलाई मिट गरेर चाहिँ हामीले रिकन्स्ट्रक्सन गरेर चाहिँ त्यसलाई खर्चलाई बराबर गर्छौँ भने चाहिँ त्यसलाई हामी सिङ्किङ फन्ड भन्छौँ। यो निकाल्ने फर्मुला चाहिँ आई इज इक्वल टु एस इन्टु आई अपन 1 प्लस आईको होल पावर n माइनस 1 हुन्छ। एस भनेको चाहिँ टोटल एमाउन्ट, आई भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट, एन भनेको लाइफ अथवा एज है। यो अब यो फर्मुला पनि यही फर्मुलाबाट चाहिँ हामी अगाडि गएर चाहिँ न्युमेरिकल पनि बनाउँछौँ है त। जस्तै अन्तिममा आएर चाहिँ हामी मोर्टेज छ, यसको एक टर्म हो। An owner can borrow money against the security of his property and for that purpose he is required to grant an interest to the party advising the loan. The security is known as mortgage है। यसलाई चाहिँ हामी मोर्टेज भन्छौँ। र यति भएर चाहिँ हाम्रो सक्यो है। यति भएर चाहिँ हाम्रो टेक्निकल टर्महरू पनि सक्यो। भ्यालुएसनको टेक्निकल टर्महरू पनि 12वटा थियो। यसबाट चाहिँ इक्जाममा आउँछन् धेरै पटक चाहिँ है। अब यसपछि चाहिँ हामी डिप्रिसिएसन पढ्छौँ भनेको चाहिँ ह्रास, अब कति त्यसको चाहिँ रकम अथवा रेट घट्दै गएको छ त्यसलाई चाहिँ हामी डिप्रिसिएसन भन्छौँ है। इट इज द लस इन द भ्याल्यु अफ प्रोपर्टी ड्यु टु इट्स युज, लाइफ, वेयर, टियर, एब्सोलेन्सेस
etc. The value of building will be gradually reduced and a certain percentage of total cost may allowed as depreciation to determine the present value. अब depreciation भनेको चाहिँ मेरो एउटा 1 करोडको घरमा त्यसमा म बस्दै गएँ, त्यसको युज गर्दै गएँ भने चाहिँ कति बेला केही त्यसमा डिफिकल्टी आउला, कति बेला डिफेक्ट आउला, केही त्यो टुटफुट होला, त्यसले चाहिँ त्यसको लाइफ घट्ला अथवा त्यसको चाहिँ प्राइस घट्ला है। त्यस्तै अब त्यसको लाइफ कति छ त त्यो अनुसार भयो। त्यस्तै वेयर टेयर यिनीहरू कुरामा चाहिँ भर पर्छ भनेको चाहिँ कुनै एउटा हामीले बनाएको प्रोपर्टीको चाहिँ रेट घट्दै जानु अथवा त्यसमा चाहिँ ह्रास आउँदै जान्छ भनेपछि त्यसलाई चाहिँ हामी डिप्रिसिएसन भन्छौँ। अब डिप्रिसिएसनको यहाँ मेथडहरू दिएको छ जुन चाहिँ 12 मार्क्समा इक्जाममा सोध्ने गर्छ, धेरै पटक सोधेको पनि छ। अब यो चाहिँ स्ट्रेट लाइन मेथड छ, त्यस्तै कन्स्टेन्ट पर्सेन्टेज मेथड छ। यबाट चाहिँ हामी न्युमेरिकल पनि बनाउँछौँ है त। अब स्ट्रेट लाइन मेथड भनेको चाहिँ इन दिस मेथड इट इज एज्युम दैट द property loses its value by the same amount every year. A fixed amount of original cost is deducted every year so that at the end of utility period only the scrap value is left. हो यो भनेको चाहिँ हाम्रो स्ट्रेट लाइन मेथड हो, मेथड अफ डिप्रिसिएसनको। अब त्यस्तै यसको फर्मुला चाहिँ डी इज इक्वल टु ओरिजिनल कस्ट माइनस स्क्रैप भ्याल्यू अपॉन लाइफ छ, सी माइनस बी अपॉन एन। अब त्यस्तै सेकेन्ड चाहिँ हाम्रो मेथड छ डिप्रिसिएसनको constant percentage method. This method is also known as balanced declining method. In this method, it is assumed that the property will lose its value annually at the constant percentage, that is d is equal to 1 minus b by c को power 1 by n, जहाँ चाहिँ डिप्रिसिएटेड कस्ट भनेको चाहिँ c इन्टु 1 माइनस d को पावर n हो है। यो चाहिँ यति छ, यो d भने d को चाहिँ ल यति भएछ हाम्रो यो यसको दुईटै मेथड पनि सक्यो। अब यो रिलेटेड न्युमेरिकल चाहिँ हामी अलग्गै लिन आउँछौँ किनभने आजको भिडियो चाहिँ धेरै लङ भइसक्यो। अब यसमा न्युमेरिकल एड गर्दा पनि धेरै अति नै लङ हुन्छ, त्यसैले चाहिँ आज हामी थ्योरी मात्र गर्नेछौँ। त्यस्तै अब चाहिँ हामी कुरा गर्छौँ मेथड अफ भ्यालुएसन। अघि चाहिँ मेथड अफ डिप्रिसिएसन पढ्यौँ, अब चाहिँ हामी मेथड अफ भ्यालुएसन पढ्छौँ। यो चाहिँ 1 नम्बरमा छ रेन्टल मेथड अफ भ्यालुएसन। In this method, the net income by the way of rent is found by deducting all the outgoing from the gross rent. A suitable rate of interest is assumed and year purchase is calculated. अब capitalized value को फर्मुला चाहिँ नेट इन्कम इन्टु इयर पर्चेज हुन्छ। नेट इन्कम भनेको चाहिँ ग्रस इन्कम माइनस आउटगोइङ हुन्छ है, जहाँ चाहिँ नेट इन्कम भनेको चाहिँ यत्तिकै हुन्छ। ल यो चाहिँ रेन्टल मेथड अफ भ्यालुएसन थियो। यो रेन्टल मेथडबाट पनि हामी छिट्टै नै यसको न्युमेरिकल लिएर उपस्थित हुनेछौँ। डाइरेक्ट कम्पेरिजन विथ क्यापिटल कस्ट। दिस मेथड मे बी एडप्टेड व्हेन द रेन्टल भ्याल्यू इज नट एभाइलेबल फर द प्रोपर्टी कन्सर्न। इन सच केस देयर इज नो क्यापिटलाइज भ्याल्यू। भ्यालुएसन बेस्ड अन प्रॉफिट, यसको चाहिँ थर्ड मेथड छ। दिस मेथड अफ भ्यालुएसन इज सुइटेबल फर बिल्डिङ लाइक होटल, सिनेमा, थिएटर etc. for which capitalized value depends on the profit. त्यस्तै 4 नम्बरमा यसको मेथड छ भ्यालुएसन बेस्ड अन कस्ट. In this method, the actual cost is expended in construction or processing. The property is taken as basic to determine the value of property. चाहिँ यो 4 चाहिँ हामीले अहिले पढ्यौँ र अन्तिममा आएर चाहिँ हामी डिप्रिसिएसन मेथड अफ भ्यालुएसन भन्ने पढ्छौँ है। यो चाहिँ इम्पोर्टेन्ट हो है। यसबाट चाहिँ न्युमेरिकल पनि सोध्ने गर्छ, थ्योरी पनि सोध्ने गर्छ। यसको पनि थ्योरी हाम्रो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। अब डिप्रिसिएसन मेथड अफ भ्यालुएसन। According to this method, the building should be divided into 4 parts, that is wall, floor, door and window, and the cost of each part should be first calculated to determine present value. भनेको चाहिँ हामी चाहिँ फर्स्ट टाइममा चाहिँ हाम्रो चाहिँ एक्चुअल कस्ट दिएको हुन्छ अथवा पर मिटर स्क्वायरमा दिएको हुन्छ, त्यो चाहिँ न्युमेरिकलमा तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसपछि यसको हामी डिप्रिसिएसन निकाल्छौँ। डिप्रिसिएसन चाहिँ कति भयो त्यसको रेटमा चाहिँ त्यसको ल्यान्डको रेट जोड्छौँ, अन्तिममा चाहिँ जुन आउँछ त्यसलाई चाहिँ हामी यो अन्तिममा आएको चाहिँ यो मेथड भन्छौँ, भ्यालुएसनको मेथड भन्छौँ भने चाहिँ डिप्रिसिएसन मेथड भन्छौँ। र यो चाहिँ धेरै पटक इक्जाममा सोधेको छ है। योबाट चाहिँ न्युमेरिकल सोधेको छ। जुन निकाल्ने फर्मुला चाहिँ डी इज इक्वल टु पी इन्टु 100 माइनस आरडी अपन 100 को पावर एन छ, जहाँ चाहिँ डी भनेको चाहिँ डिप्रिसिएसन भ्याल्यू, यो डी भनेको, पी भनेको चाहिँ प्रेजेन्ट कस्ट हो, त्यस्तै आरडी भनेको चाहिँ फिक्स्ड पर्सेन्टेज अफ डिप्रिसिएसन हो, त्यस्तै एन भनेको चाहिँ लाइफ अथवा एज है, एज नै भनौँ किनभने लाइफ चाहिँ अलग हुन्छ है त, छुट्टै नै हुन्छ। अब यहाँ चाहिँ यस्तो छ जस्तै 100 इयरको लागि आरडी चाहिँ 1 हुन्छ है। अब न्युमेरिकल बनाउँदा काम लाग्ने कुरा हो यो चाहिँ। यहाँ 100 यहाँ आरडीको चाहिँ अब 100 इयर, जस्तै यहाँ क्वेसनमा चाहिँ हामीलाई यसको भ्याल्यु चाहिँ कुनै स्ट्रक्चरको अथवा प्रोपर्टीको भ्याल्यु चाहिँ 100 इयर दिएको छ भने त्यसमा चाहिँ यो आरडी चाहिँ 1 राख्छौँ। 75 दिएको बेला 1.3, 50 दिएको बेला 2 अनि 25 इयर्स दिएको बेला 2.5 चाहिँ हामी
डिप्रिसिएसन भ्याल्युमा चाहिँ आरडी राख्ने गर्छौँ। ल यति भएपछि आजको च्याप्टरको चाहिँ हामीले सबै चाहिँ यसमा समेटिसक्यौँ, यसको इम्पोर्टेन्ट नोट चाहिँ। सो आशा गर्छु कि आजको भिडियो पनि तपाईँलाई मन परेको होला। यदि भिडियो मन परेमा एउटा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसको न्युमेरिकल पनि तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ र सजिलो गरेर चाहिँ मैले त्यो सल्भ गरिदिएको छु। सो आजको लागि चाहिँ यति नै। थ्याङ्क्स फर वाचिङ, गुड बाई एन्ड टेक केयर।